हेलो साथीहरु नमस्कार तपाईलाई स्वागत छ मोबाइल ट्रिक्स युट्युब च्यानलमा। साथीहरु हामीले मोबाइलबाट कसैले थाहा नपाउने गरी भिडियो रेकर्ड कसरी गर्ने त्यो पनि एचडी क्वालिटीमा आज यस भिडियोमा म तपाईलाई प्रोपरली र डिटेलली तरिका सिकाउन गइरहेछु। साथीहरु तपाईलाई मेरो एउटा अनुरोध छ, यो भिडियोलाई तपाईहरु मिसयुज नगर्दिनुस्, गलत प्रयोग नगर्दिनुस्। गलत प्रयोग गर्दिनाले कसैको जिन्दगी बर्बाद पनि हुन सक्छ। यदि तपाईलाई साच्चै नै एभिडेन्सको लागि प्रमाणको लागि तपाईले भिडियो रेकर्ड गर्नुपर्ने अवस्था आएको खण्डमा मात्र यो ट्रिक्सलाई तपाई युज गर्नुस्। साथीहरु अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएछ भने भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनकि मोबाइल ट्रिक्स युट्युब च्यानलले यस्तै ट्रिक र टेक्नोलोजी सम्बन्धी भिडियो तपाईहरु माझ लिएर आइ नै रहनेछ। साथीहरु अब कति पनि ढिला नगरिकन कसरी हामी सिक्रेट भिडियो मोबाइलबाट रेकर्ड गर्न सकिन्छ भन्नका लागि म तपाईलाई मोबाइलको स्क्रिनतर्फ लिएर जान चाहन्छु। साथीहरु हामीले एउटा सानो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो ब्याकग्राउन्ड भिडियो रेकर्डर। यो हामी सजिलै चाहिँ प्ले स्टोरबाट प्राप्त गर्न सकिन्छ। तपाई प्ले स्टोरमा जानुस्, त्यसपछि प्ले स्टोरमा गएर सर्च बारमा गएर तपाईले चाहिँ ब्याकग्राउन्ड भिडियो रेकर्डर भनेर सर्च गर्नुभयो भने यहाँ दुनियाभरका ब्याकग्राउन्ड भिडियो रेकर्डर पाउनुहुनेछ। त्यो मध्ये पनि म तपाईलाई यही चाहिँ ब्याकग्राउन्ड रेकर्डर भिडियो चाहिँ तपाई इन्स्टल गर्नुहोस् भन्छु, किनभने यसमा धेरै बेनिफिटहरु छन्, धेरै राम्रो छ, अरु एप्सहरु भन्दा धेरै राम्रो क्वालिटीमा भिडियो पनि रेकर्ड गर्ने गर्दछ। सिम्पली यसलाई तपाई आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोस्, त्यसपछिको प्रोसेस म तपाईलाई बताउन गइरहेको छु। साथीहरु जब तपाई ब्याकग्राउन्ड भिडियो रेकर्डर चाहिँ इन्स्टल गर्नुहुन्छ त्यसपछि तपाई यसलाई ओपन गर्नुस्। सुरुमा ओपन गर्दा तपाईलाई चाहिँ यसले परमिसनहरु माग्नेछन्, ती सबै परमिसनहरुलाई तपाई अलाउ गरिदिनुस्। त्यसपछि हामीले एउटा यहाँ महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ, जुन सेटिङ म तपाईलाई देखाउन गइरहेको छु। सर्वप्रथम यो सेटिङको आइकनमा तपाई टच गर्नुस्। त्यसपछि तपाई देख्न सक्नुहुन्छ सुरुमा भिडियो सेटिङ भनेको छ, भिडियो क्यामेरा भनेको छ। यहाँ चाहिँ मैले ब्याक क्यामेरा राखेको छु। तपाई आफ्नो वातावरण अनुसार तपाई आफुलाई कस्तो मा चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ, ब्याक क्यामेराले फ्रन्ट क्यामेरा तपाई आफ्नो हिसाबले यहाँले चाहिँ चुज पनि गर्न सक्नुहुन्छ, अथवा तपाई ब्याक क्यामेराबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ। यो तपाईले आफ्नो हिसाबले गर्नुहोस्। त्यसपछि हाम्रो प्रिभियस साइज छ, यसलाई चाहिँ प्रिभियस साइज जहिले पनि तपाई मिडियम राखिदिनुस्। त्यसपछि आउँछ भिडियो क्वालिटी। भिडियो क्वालिटी तपाई हाई क्वालिटी, मिडियम क्वालिटी, लो क्वालिटी, यहाँ तीन किसिमका क्वालिटी छन्। तपाईलाई म अनुरोध गर्छु तपाई मिडियम क्वालिटीकै चाहिँ क्वालिटीमा चाहिँ तपाई टिक लगाएर राख्नुहोस्, किनभने यसले तपाईको मोबाइलको स्टोरेजलाई पनि कम युज गर्छ, सँगसँगै राम्रो क्वालिटीमा पनि यसले भिडियो रेकर्ड गर्न सहयोग पुर्याउँछ। त्यसपछि अर्को छ सबभन्दा महत्त्वपूर्ण सेटिङ भनेको त्यो हो रिकर्डिङ ड्युरेसन भनेको छ। यसमा साथीहरु तपाईहरुको कतै 30 मिनेट 60 मिनेट यस्तो छ भने तपाई यसलाई यसरी चाहिँ माइनस गरिदिनुस्, कम गरिदिनुस्, ताकि यो अनलिमिटेड होस्। यसरी तपाईले चाहिँ यसलाई 0 गरेर चाहिँ अनलिमिटेड गरिदिनुस्, ताकि तपाईले जति चाहे त्यति लामो तथा जस्तो साइजको भिडियो पनि तपाई रेकर्ड गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली साथीहरु तपाई यहाँ आउनुस्, यो साइलेन्ट मोड छ, यो साइलेन्ट मोडमा टच गर्नुस्। यदि तपाईले साइलेन्ट मोडमा टच गर्दाखेरि हरियो आइकन बल्यो भने तपाईको भिडियोमा कुनै पनि साउन्ड आउनेवाला छैन। त्यसले गर्दा तपाई यसलाई अफ गरिदिनुस् सधैँ, ताकि तपाईको भिडियोमा साउन्ड पनि आओस्। त्यसपछि साथीहरु अर्को चाहिँ यहाँ महत्त्वपूर्ण सेटिङ मध्येमा एउटा छ यो भिडियो पाथ, यानी कि तपाई आफूले रेकर्ड गरेको भिडियोलाई तपाई कहाँनिर सेभ गर्न चाहनुहुन्छ तपाई आफ्नो हिसाबले चाहिँ यहाँनिर सेभ गर्न सक्नुहुनेछ। त्यो तपाईको आफ्नो मर्जी हो, मैले क्यामेरामा राखेको छु। त्यसरी नै अर्को चाहिँ अब यहाँ सेटिङहरु मध्येमा तपाईले यहाँ देख्न सक्नुहुन्छ सो नोटिफिकेसन। यो सो नोटिफिकेसन भनेको चाहिँ के हो भने साथी हो, जब हामी भिडियो रेकर्डर गर्छौं, भिडियो यो मोबाइलको माथि चाहिँ टुप्पामा चाहिँ एउटा आइकन आउँछ कि तपाईको भिडियो रेकर्ड भइरहेको छ है भनेर देखाउने गर्दछ। यति गरेपछि साथीहरु यहाँ मैले जे भन्छु त्यति गरिसकेपछि सिम्पली तपाई ब्याक आउनुस्। त्यसपछि तपाईले यो म्युजिकको आइकन जस्तो चिन्हमा तपाईले क्लिक गरेपछि तपाईको भिडियो रेकर्ड हुनेछ। म तपाईलाई सिम्पल छोटो मात्रै यहाँले देखाउन गइरहेको छु। मैले भर्खरै चाहिँ यो अहिले भिडियो रेकर्ड गरेको अफ गरे। यो कहाँ बस्छ भन्दा यो बक्सको चिन्हमा जानुस्। त्यसपछि यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँनेरि म प्ले गर्छु अलिकति। र साथीहरु एउटा सानो एउटा एप्सको मद्दतले चाहिँ हामी सजिलैसँग सिक्रेट भिडियो कसैले थाहा नपाउने एचडी क्वालिटीमा रेकर्ड गर्न सकिन्छ। साथीहरु तपाईलाई मेरो अनुरोध छ, यो भिडियोलाई चाहिँ मिसयुज नगर्दिनुस्। धेरैजना मान्छेले चाहिँ यसलाई मिसयुज गरिदिन्छन्। मैले चाहिँ केही न केही जाने जस्तो गरेर चाहिँ सिक्रेट तरिकाले भिडियो रेकर्ड गरेर चाहिँ जतासुकै सामाजिक सञ्जाल वा युट्युबहरुमा अपलोड गर्दिनाले कसैको जिन्दगी बर्बाद पनि हुन सक्छ। त्यसैले साथीहरु यसलाई मिसयुज नगर्नुस्। यदि परिस्थिति आइपरेको खण्डमा तपाईलाई एभिडेन्स चाहियो, प्रमाण चाहियो, त्यस्तै अवस्था तपाईमा चाहिँ आइपर्यो भने
तपाईले यो ट्रिक्स पनि युज गर्न सक्नुहुनेछ। साथीहरु यति भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनकि मोबाइल टिप्स युट्युब च्यानलले यस्तै ट्रिक र टेक्नोलोजी सम्बन्धी भिडियो तपाईहरु माझ लिएर आइ नै रहन्छ। यति भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। टेक केयर, बाइ बाइ।